चान्स मागेको सरले चान्स दिनुभयो अन्त मलाई घर फर्किनु भन्नुभएको थियो अडिसन नदिकन ब्लाइन्ड अडिसन दिनुभएको थियो त्यो गीत चाहिँ मैले राम्रो गाउन सकेको थिइनँ र मैले ब्लाइन्ड अडिसन पनि दिनु नपाउने एउटा सिचुएसन आएको थियो घर जलेर आज करानी भो सबै मन डढेर आज कहिले पनि एउटा सिङ्गल चेयर भनेर मैले डिमोरलाइज आफूलाई कहिले गरिनँ बस त गऱ्यो तर चेयरै घुमेन त्यस्तो टाइपको भएको थियो लाइट पनि बल्यो चेयरै नगयो अब त्यहाँ रियालिटी चाहिँ खासमा रुको थिएँ रोएर नि आँसु पुसिसकेर नि अगाडि फर्किसकेको थिएँ यस्तो मन दुखेको थियो रुको थियो खास रुन त रुकै थिएँ म तर त्यहाँ देखाइन धेरैचोटि ठोक्कर खाँदा द भोइस अफ नेपाल सिजन 3मा चाहिँ अब आइपुगेँ आर्टिस्टले भोइसको ट्रफी जित्नु ठुलो कुरा होइन मान्छेको मन जित्नु ठुलो कुरा हो तर टप 8मा पुगेँ त्यो पनि ठुलो कुरा हो मेरो लागि त नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की द भोइस अफ नेपाल सिजन 3 सबैले फलो गर्नुभएको छ स्पेसल्ली विदेशमा रहनुभएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले र द भोइस अफ नेपाल सिजन 3 को चाहिँ फिनाले हुँदैछ सो म एकदम एक्साइटेड छु म लगायत धेरै अडियन्सहरू एकदमै एक्साइटेड हुनुहुन्छ होला कसले जित्छ भनेर सो आज मेरो साथमा हुनुहुन्छ रविजी उहाँ भर्खरै मात्र बाहिरिनु भएको छ धेरैजना अडियन्सलाई रुवाएर बाहिरिनु भएको छ र उहाँको ओभरअल जर्नी कस्तो भयो र उहाँले अस्ति भर्खरै मात्र गीत बजारमा ल्याउनु भएको छ जसको चाहिँ अहिले निकै चर्चा भएको छ र भ्युज पनि राम्रो गएको छ उहाँलाई म बधाई पनि दिन्छु र आउनुहोस् उहाँलाई अब ढिला नगरिकन सिनेपाटीमा स्वागत गरिहालौँ स्वागत छ हजुरलाई धन्यवाद धेरै सन्चै हुनुहुन्छ हजुर एकदम सन्चै छु कङ्ग्रेचुलेसन है हजुरलाई किन हजुरको गीत आएको छ थ्याङ्क यू सो मच ओके रविजी सिक्किमदेखि आउनुभयो भोइसकै लागि भनेर र फिनालेसम्म हुन्छ नि जोड तोडले मिहिनेत गर्नुभयो तर टप 5बाट बाहिरिनु भयो होइन टप 8बाट बाहिरिनु भयो ओभरअल जर्नी कस्तो भयो द भोइस अफ नेपाल सिजन 3 को ओभरअल जर्नी एकदम राम्रो थियो सोचेको भन्दा जे होस् राम्रो भयो है सोच्नु त मैले अब त्यस्तो सोचेर आएको थिएन कि म त्यो एक्सपेक्टेसन बोकेर है आश बोकेर आएको थिएन जहाँसम्म भगवान्ले लान्छ मलाई होइन मेरो डेडिकेसन र मेरो त्यो मिहिनेतले जहाँसम्म पुऱ्याउँछ जे होस् त्यहाँसम्म चाहिँ म पुग्छु होला भनेर सम्झेको थिएँ तर टप 8मा पुगेँ त्यो पनि ठुलो कुरा हो मेरो लागि त सिक्किमदेखि भोइसकै लागि भनेर हजुर सिक्किममा अब जस्तो नेपालमा भोइसको त्यस्तो क्रेज छ है सिक्किममा पनि त्यस्तै छ सिक्किममा धेरै सिङ्गरहरूले आफूलाई अब त्यो स्ट्याब्लिस गर्नु सकेको छैन एक्सप्लोर गर्नु सकेको छैन प्लेटफर्मको खाँचै छ है त्यही भएर अब त्यसै त अब हामी नेपाली भाषा बोल्ने मान्छे र यसो नेपाली प्लेटफर्म पाउँदा त अब हामी गदगद हुन्छ नि खुसीले होइन त्यही माथि चाहिँ सेलेक्सन हुँदा यसरी टप 8मा पुग्दा झन् खुसी नै भइहाल्छ टप 8 पुगिन्जेलसम्म तपाईँले राम्रो चर्चा कमाउनु भयो तपाईँको लागि स्पेसली कमेन्ट आउँथ्यो रविजीले जितेको हेर्न चाहन्छौँ भोट रविलाई गरौँ भनेर है सिक्किमदेखि आउनुभयो भोइसको लागि नेपाली हुनुहुन्छ त यस्तो राम्रो नेपाली हुन्छ नि राम्रोसँग बोल्नुहुन्छ राम्रोसँग गीत पनि गाउनुहुन्छ सोच्नु भएको थियो लाइक यति धेरै माया गरिदिनु हुँदो रहेछ मेरो लागि भनेर भोट मागिदिनु हुँदो रहेछ त्यो कमेन्टहरू पढ्दाखेरि हजुर त्यो चिज चाहिँ अब के भन्नु एउटा आर्टिस्टको लागि एउटा भाग्यको कुरा हो नि है आर्टिस्टले भोइसको ट्रफी जित्नु ठुलो कुरा होइन मान्छेको मन जित्नु ठुलो कुरा हो र त्यो त्यो मन जित्नुमै म खुसी छु सोचेको चाहिँ थिइनँ मैले कहिले पनि यस्तो हुन्छ भनेर तर जे होस् म भएको त्यो डिसेन्ट पनि देखेर है त्यो मेरो त्यो स्वभावहरू देखेर गीतमा त्यो मेरो त्यो एक प्रकारको त्यो डेडिकेसन देख्छ नि त मान्छेले काम गरेर देखिहाल्छ है त्यो देखेर सबै सम्पूर्ण दर्शकले मलाई माया गरिदिनु भयो त्यसको लागि चाहिँ सोचेको थिइनँ त्यो सोचेको भन्दा धेरै पाएको छु नेपालमा आएर चाहिँ त्यही भएर मोटाउनु भएको छ अलिकति त्यही खुसीले गर्दा मोटाउनु भएको अलिकति सो हुन्छ नि मैले अघि कहीँ सुनेको थिएँ तपाईँले सिजन 1, 2 मा पनि अडिसन दिनुभएको थियो भनेर है के हो हजुर त्यो सिजन 1, 2, 3 मा तिनवटामै गरेको अडिसनको त्यो मेरो सबै स्क्रिनसटहरू छ क्या घरमै छ त्यो डिजिटल अडिसन दिएको अन्त रेजिस्टर्ड भएकोहरू त्यो मेलहरू आएकोहरू एभ्रिथिङ छ मसँग किनभने अब एक प्रकारको यो द भोइस भन्नेसँग त मेरो पुरानो एउटा नाता छ किन द भोइस इन्डियामा पनि दिएको नि त मैले है कारणवश रिजेक्ट भएको अहिले मैले सक्सेस त पाएको त छुइनँ बाँकी कुरा गर्नु पर्दाखेरि तर यो मौकामा पुग्नुभन्दा पनि बेसी त मैले फेल बेसी भएको हो धेरैचोटि ठोक्कर खाँदा द भोइस अफ नेपाल सिजन 3मा चाहिँ अब आइपुगेँ रविजी कहिले लागेन अब यत्रो धेरै स्ट्रगल गर्नुभएको रहेछ अडियन्समा आउनलाई धेरैजनाले सुनोस् मेरो भोइस धेरैजनाले चिनोस् भनेर तपाईँले इन्डियामा पनि गर्नुभएको रहेछ नेपालमा पनि गर्नुभएको रहेछ जब यो ठोक्कर खाँदाखेरि चाहिँ ल अब चाहिँ हुन्छ नि म अब ब्याक हुन्छु मैले चाहिँ सक्दिनँ रहेछु मेरोमा लेखेको छैन रहेछ भन्ने त्यो फिल आयो कि होइन मनमा
हजुर त्यो त अभियसली नै एउटा आर्टिस्टलाई या भनौँ जसले एउटा जे कुनै काम गर्दैछ, जसले पढ्ने काम गरिरहेको छ, कसले पेन्टिङ गर्ने काम गरिरहेको छ, कसले खेल्ने काम गरिरहेको छ है, कति कोसिस गर्दा गर्दा पनि त्यो चिज नपाउँदाखेरि त अभियसली दुःख लाग्छ र ब्याक हुनु त मन लाग्छ। म पनि ब्याक भइसकेको मान्छे हो, तर पनि अब भनिन्छ नि अब कोसिस चाहिँ गरिरहनुपर्छ, एक दिन पाउँछ नि त। त्यस्तै भएको मेरो पनि। अब मैले कोही खेर ब्याक भन्दा नि ग्याप हुने के अब कोही खेर कामले नभ्याउने या भनौँ कोही खेर थाकेर घर पुगेको बेलामा केही गर्नु मन नपर्ने त्यस्तो हुन्थ्यो र ब्याक पनि भएको थिएँ कति कारणले गर्दाखेरि। अब कोसिस मैले निरन्तर गरिरहेको थिएँ र पनि केही अब मैले 100 दिँदै थिएँ भने उताबाट 1% पनि ब्याक नहुँदाखेरि त अभियसली मन दुख्छ नि त होइन, यसो म गर्दिनँ भयो अब भन्ने पनि भएको थियो। हुन्छ नि केटी मान्छे भएको भए त्यो सिचुएसनमा रुन्थ्यो कि तपाईँको मन रुवाएको थियो कि थिएन? मन त रुन्छ तर अब आँखाबाट आँसु नआए पनि मन त रुन्छ। अब त्यही म एक्लै वकमा हिँड्ने है, त्यो टी गार्डनतिर भित्र हिँड्ने, कोही खेर साथीहरूसँग टाइम स्पेन्ड गर्ने, कोही खेर खेल्नु जाने, त्यसरी नै अब आफ्नो मनलाई शान्ति पार्थेँ। जे जस्तो भए पनि हार चाहिँ खान हामीले छोड्नु हुँदैन होइन। हार खायो भन्दैमा त्यो कुरालाई छोडेर हुन्छ नि अब मैले सक्दिनँ रहेछु भने चाहिँ बस्नु हुँदैन। र तपाईँको ब्ल्यान्डको कुरा गर्नुपर्दा तपाईँले गीत गाएर अन्तिम भइसकेपछि मात्र हाम्रो प्रमोद सर चाहिँ टर्न हुनुभएको थियो। के भएको थियो त्यो टाइममा? लाइक हुन्छ नि तपाईँलाई देखाउँदाखेरि तपाईँ यस्तो निराश भएर हुन्छ नि लाइक घर जाने वेतिर यस्तो फर्किसक्नु भएको थियो कि त्यो मोमेन्ट अलिकति भनिदिनुहोस् न कस्तो थियो? के भन्नु अब लाइफको साह्रै त्यो हुन्छ नि मलाई इन्ट्रेस्टिङ पार्टै त्यही हो मेरो है। अब त्यो मैले त्यो वर्डमा के त्यसलाई एक्सप्रेसै गर्न सक्दिनँ त्यो मोमेन्टलाई। यस्तो मन दुखेको थियो, रुको थियो, खास रुन त रुकै थिएँ म, तर त्यहाँ देखाएन कतिवटा क्लिपहरू त अब एडजस्ट गरेर यताउता काटकुट गरेर पर्टिकुलर टाइमभरिको बनाउनु पर्ने हुन्छ। अब त्यहाँ रियालिटी चाहिँ खासमा रुको थिएँ, रोएर नि आँसु पुसिसकेर नि अगाडि फर्किसकेको थिएँ। त्यहाँबाट फेरि अन्त खासमा चाहिँ त्यो चेयर टर्नै भएको थिएन, त्यो चेयरै बिग्रेको थियो। त्यो दिन खासमा चाहिँ अडिसन नहोला खालको कुरा पनि भइरहेको थियो, किन टेक्निकली इररले गर्दाखेरि त्यो चेयर नघुमेको अगाडि त्यस्तो भइरहेको थियो नि त। र पनि चेयर चाहिँ घुमेँ, फेरि घुमेँ, लु अडिसन गर्नुपर्छ भनेर छिटो रेडी भएर बसेर अडिसन गरेको। बस त गऱ्यो तर चेयरै घुमेन, त्यस्तो टाइपको भएको थियो। लाइट पनि बल्यो, चेयरै नघुम्यो। मैले सम्झेँ अब के चाहिँ गर्नु भगवान्, मैले अब ट्राई पनि गरेकै हो, कति चाहिँ ट्राई गर्नु, अब कहिले त नहुँदो रहेछ भन्ने एक प्रकारको रिस्क पनि उठाएँ आफूलाई होइन। त्यसै त म त्यो अलिकति सेन्सिटिभ मान्छे छु, केही भएन भने आफूलाई त्यस्तो धेरै अब कोस्ने खालको मान्छे नि। अब ट्राई पनि गरेकै हो, अब हुँदै त हुँदैन, के चाहिँ गर्नु। अब मैले मेरो पनि भएको क्षमता त देखाइसकेँ, अब के चाहिँ गर्नु भनेर मैले गिभ अप गरिसकेको थिएँ। तर टक्कै एउटा चेयर त एउटा उम्मिद होइन आयो, त्यहाँबाट चाहिँ मैले सम्झेँ ल अब चाहिँ आई विल सो होइन, म कस्तो टाइपको हो र म के हो, म देखाउने कोसिस गर्छु, एकदम मिहिनेत गर्छु भनेर सम्झेँ। त्यहाँबाट मैले त्यहाँबाट ब्लाइन्ड सकेर घर गएर नि फोनमा कहिले पनि एउटा सिङ्गल चेयर भनेर मैले डिमोरलाइज आफूलाई कहिले गरिनँ। किनभने सिङ्गल चेयर चाहिँ कतिवटा विनर भएको रहेछ त भोइसमा भनेर त्यस्तो हेर्नु थालेँ होइन। अन्त कतिजना भएको रहेछ विनर होइन, त्यो चिजले चाहिँ मलाई इन्सपिरेसन पाउँथेँ। अरे उनीहरूले सक्दो रहेछ भने मैले किन सक्दिनँ भनेर एक प्रकारको आत्मबल बढाइरहेको थिएँ। ठिक्कै यहाँ आएँ, यहाँ ब्याटलको लागि पेयर अप भयो, त्यहाँबाट पार्टनर देख्दा त्यसै साथ त गएको थियो। अन्त फेरि गीत राम्रो पाएँ, त्यो गीतलाई मजाले सिक्दै गएँ, फलस्वरूप राम्रो भयो। मैले अघि पनि भने मिहिनेत गर्न कहिले छोड्नु हुँदैन, यसको मतलब तपाईँबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। र तपाईँले जुन चाहिँ ब्ल्यान्ड अडिसनमा गाउनु भएको थियो सङ्गीत डुब्दैछु तिम्रै याद, मेरो फेभरेट सङ हो, सायद धेरैजनाको फेभरेट हुनसक्छ। र तपाईँले यति मिठोसँग गाउनु भएको थियो, आज लाइभ सुन्ने इच्छा छ। ए हुन्छ म गाइदिन्छु नि त है। अब घाँटी त्यस्तै हो, राम्रो सुताइ छैन। इन्टरभ्यू आइसक्यो, घाँटी दुखिरहेको होइन। इन्टरभ्यू भन्दा नि सिङ्गरले त अब गाई नै बस्नुपर्ने हुन्छ, अब घाँटी त अलवेज रेडी नै राख्नुपर्छ। तर पनि त्यही हो, अहिले अब त्यही राम्रो सुताइ भएको छैन। अब छुट्ने बेलामा साथीहरूसँग गफ गरेर बेसी हुन्छ, सुताइ राम्रो हुँदैन, बिहान छिटो उठाइ हुन्छ। अन्त त्यही भएर चाहिँ त्यस्तो राम्रो डिस्टर्ब गरी होइन, ठिकै छ, तपाईँले त्यस्तो हुन्छ। रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना,
शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज करानी भो सबै मन डढेर आज बिरानी बोकठै सँगै जल्दैछु तिम्रो यादमा सँगै मेटिँदैछु भाग्य हातमा। यो गीतै चुज गर्नुभयो के हो कारण त्यो टाइममा? किनभने आफूसँग मेल खान जाने भन्नु पनि हो। आफूसँग मेल खाना भन्दा नि मैले भोइसमा ब्लाइन्ड अडिसनमा त अब यहाँबाट भोइसबाट गीत दिनुहुन्छ, कतिवटा गीत समस्या हुन्छ कि अब त्यो उहाँहरूको त्यो इन्टरनल उयो हो, म्याटर हो र सरहरूले दिनुहुन्थ्यो गीत। अन्त दिनुभएको थियो त्यो गीत चाहिँ मैले राम्रो गाउन सकेको थिइनँ र मैले ब्लाइन्ड अडिसन पनि दिनु नपाउने एउटा सिचुएसन आएको थियो। त्यो टाइममा चाहिँ मैले रिक्वेस्ट गरेर सरलाई करण सरलाई मैले प्लिज सर एकलाई चान्स दिनुहोस् भन्दा रोएर कसो कसो गरेर चान्स एकलाई दिनुहोस् न भनेर अब सरलाई मैले चान्स मागेको हो। सरले चान्स दिनुभयो। अन्त मलाई घर फर्किनु भन्नुभएको थियो अडिसन नदिकन ब्लाइन्ड अडिसन। त्यस्तो हुँदा जबरजस्ती कसो कसो गरेर मैले गरेको अडिसन, ब्लाइन्ड अडिसन दिएको सर। मिहिनेत गर्नुभएको। हजुर हजुर कि मेरो त लामो कहानी छ त्यो भन्दा धेरै टाइम जानुसक्छ होइन। ब्लाइन्ड अडिसनकै धेरै सर्ट एन्ड स्विटमा भनिरहनु भएको छ। हजुर, हजुर। म लगायत धेरै अडियन्सले बुझि पनि रहनु हजुर, भएको हजुर, छ। बुझ्नु भयो। बुझिराख्नु भएको छ कति धेरै मिहिनेत गर्नुभएको छ। हजुर, हजुर। र प्रमोद सरको कोचमा तपाईँले गर्नुभयो सबै, किनभने सरले त योभन्दा अगाडि सिजन 2 जित्नु पनि भएको हो राम लिम्बुजीले होइन। सो कस्तो रह्यो उहाँसँग गर्दाखेरि, ट्रेन गर्दाखेरि? हुन्छ नि अब प्रमोद सर त सिक्किम धेरै जानुहुन्छ होइन त्यहाँ प्रोग्रामको लागि, त्यहाँ देख्नु भएको थियो उहाँलाई? मैले सिक्किममा चाहिँ देखेको थिएन सरको कन्सर्ट चाहिँ। मैले बाँकी कुरा मैले अहिलेसम्म कुनै पनि एटेन्ड गर्नु सकेको छुइनँ, किनभने म त्यति भने नि म एक टाइममा यस्तो भएको थियो म्युजिकदेखि टाढा भइसकेको थिएँ है, फेरि ब्याक भएको म्युजिकमा। त्यही त्यस्तो भएर हो। जे होस् तर सरलाई फलो चाहिँ गरिरहेको मान्छे हो। भोइसमा चिने सरलाई होइन, अगाडि सिजन 1मा चिने, त्यहाँबाट सरलाई फलो गरिरहेको मान्छे हो म। कस्तो रह्यो उहाँको हुन्छ नि उहाँ एज अ कोचबाट तपाईँलाई कोच गर्नु? हजुर कोच चाहिँ अब सरले धेरै राम्रो धेरै टेक्निकहरू सिकाउनुहुन्थ्यो है। अब किन सरहरूले भनेको त अब म्युजिकलाई अब बुझिसकेको मान्छे हो, हामीभन्दा धेरै सिनियर मान्छे हुनुहुन्छ है, म्युजिकलाई धेरै नजिकबाट देख्नु भएको मान्छे हो र उहाँको अगाडि सिक्नु पाउँदा र उहाँको त्यो गाइडेन्स पाउँदाखेरि त आफूलाई एकदम भाग्यशाली ठान्छु। तपाईँले देख्न सक्नुहुन्छ नि त अगाडि ब्लाइन्ड अडिसनमा कस्तो थिएँ र अहिले कस्तो छु भन्ने कुरा उहाँको मेहनतकै कारणले गर्दा हो। उहाँको मेहनत र मेरो एफोर्टले गर्दाखेरि भएको हो यस्तो। अब चाहिँ के कुरा मिस हुन्छ भोइसको? अब त त्यही हो आफ्नो कोचको त्यो माया मिस हुन्छ है। किचनमा खाएको खानाहरू मिस हुन्छ। अङ्कल आन्टीले धेरै अब माया गरेर पकाएर दिनुहुन्थ्यो हामीलाई। अब अगाडि लाने मेन्टोरहरू हुनुहुन्छ, अङ्किता म्याम हुनुहुन्छ, झर्ना म्याम हुनुहुन्छ, गरिमा म्यामहरू हुनुहुन्छ। उहाँहरूले धेरै अब हेल्प गर्नुभएको छ होइन, ग्रुमिङ गर्नुभएको छ। कतिवटा अब आफूलाई प्रब्लम भइरहेको छ भने म्याम यस्तो यस्तो बिमार भइरहेको छ भन्दा नि अब त्यसो भने तिमी बाहिर एकछिन हावा खाँदै गरेर रेस्ट गर, यस्तो यस्तो टाइपको त्यस्तो पाउनु नै ठुलो कुरा हो नि त। अब कम्पिटिसनमा आएर यो कम्पिटिसन हो, तिम्रो त्यसको एक्सक्युजेसै चल्दैन, तिमी आउनै पर्छ भनेको भए म सक्दिनँ थिएँ है। तर हेल्प गर्नुभएको छ। अन्त त्यो कुराले चाहिँ त्यस्तो कुराहरू मिस हुन्छ। र भोइसलाई चाहिँ धेरै दर्शकले एकदम माया गरिदिनुहुन्छ यो सोलाई। अझ हाम्रो हुन्छ नि नेपाली दाजुभाइ जो चाहिँ विदेशमा रहनु भएको छ उहाँहरूले चाहिँ एकदमै फलो गर्नुहुन्छ। र जब हजुर आउट हुँदाखेरि चाहिँ डिजर्भिङ पर्सन चाहिँ आउट भयो भनेर तपाईँ र किरण बिच उयो भइरहेको थियो होइन। र हाम्रो किरण सरले चाहिँ म्यासेज पनि हुन्छ नि स्ट्याटस पनि लेख्नु भएको थियो। के भन्नुहुन्छ यसमा चाहिँ? किनभने तपाईँको पनि छुट्टै फ्यान फलो छ, उहाँको पनि छुट्टै फ्यान फलो छ होइन। आपसमा त्यहाँ झगडा भइरहेको थियो कि कमेन्टहरूमा, के भन्नुहुन्छ यति धेरै माया गर्ने दर्शकलाई चाहिँ? यो त दर्शकको माया हो नि है। के भनेर मलाई 10जनाले मन परायो भने 5जना मन नपराउने पनि छ। जस्तै किरणलाई 10जनाले मन परायो भने 5जना मन नपराउने पनि छ। त्यो मन नपराउनु त्यो सिलसिला त अब निरन्तर जारी नै हुनेछ। तर त्यो कुराले गर्दा हामीले आफूलाई डिमोरलाइज चाहिँ नगरौँ। उसले यस्तो भन्यो उस्तो भन्यो भनेर डिमोरलाइज नगरौँ है। किरणको पनि आफ्नो एउटा एबिलिटी छ, एउटा आफ्नो युनिक टोन छ, आफ्नो एउटा छुट्टै पहिचान छ। मेरो पनि त्यस्तै, मैले त आफ्नो पहिचान बनाएको हो। त्यसरी किरण त इस्ट्याब्लिस सिङ्गर हो, अगाडिदेखि नै नेपाली जगतमा नेपाली साङ्गीतिक क्षेत्रमा धेरै अगाडि पुगेको मान्छे हो। र यो यस्तो कुराले डिमोरलाइज उसलाई पनि नगरौँ है।
नहोस् पनि होइन, अगाडि नै यो सिङ्गिङ करियरलाई जे होस् आफ्टर भोइस चाहिँ अब हामीले मैले भने नि अरू इन्टरभ्यू पनि भनेको छु, यो हाम्रो नेपाली सङ्गीतलाई कसरी माथि लाने त्यसमा सोचौँ होइन, त्यो कुरामा सोचौँ। त्यो किरणको फ्यान्स, मेरो फ्यान्स त्यो त्यो क्लास गर्ने केही उयो नै छैन, त्यो मूर्खता हो जस्तो लाग्छ होइन। आफ्टर अल गर्ने त हामीले गर्नुपर्छ आफ्टर भोइस त होइन। र त्यो टाइममा अब सम्पूर्ण दर्शकको माया पनि चाहिन्छ हामीलाई है, त्यति नै हो। यो तँ मेरो तँ त्यसको भन्ने चाहिँ नगरौँ, मिलेर काम गरौँ, म चाहिँ मिलौँमै भन्छु। जस्तै गरे पनि आफ्टर अल हामी एउटा नेपाली हौँ नि त होइन, हामीले त कसरी अगाडि बढ्नु त्यो सोच्नुपर्छ, त्यो छुटिनु त्यो यसको फ्यान्स उसको फ्यान्स त्यसो नगरौँ जस्तो लाग्छ। र फिनाले छ के भन्न चाहनुहुन्छ चारजनालाई, तपाईँलाई त धेरै माया गर्ने अडियन्स। अब सेमी फाइनलमा जे भयो भयो है, कतिको एक्सपेक्टेसन थियो होला म माथि जानुपर्छ या किरण माथि जानुपर्छ भन्ने कुरा। अब त्यो जित्नु त एकजनाले जित्नुपर्ने हो। हुनु त यहाँनिर 40,000जनाले होइन इन्टरभ्यू दिएको डिजिटल अडिसनमा 40,000जना विनर हुन सक्दैन। जित्नुपर्ने भने एकजनाले हो र 4जना पुग्नु भएको छ, आफ्नो आफ्नो कोचलाई रिप्रेजेन्ट गरेर पुग्नु भएको छ है। एउटा बहुमत एउटा भोटको बेसिसमा र आफ्नो ट्यालेन्टको बेसिसमा उहाँहरू पुग्नु भएको छ। उहाँलाई एकदम मन खोलेर मेरो भित्री मनबाट धेरै धेरै बधाई दिन चाहन्छु। जसले नै जिते पनि भोइसको ट्रफी जसकै हातमा भए पनि चेन्ज नहुनु होला होइन। यस्तो जहिले अहिलेको रिलेसन हाम्रो छ त्यस्तो होस् र मिलेर काम गर्नुपर्छ होइन। सपोर्ट एकअर्कामा सपोर्ट, अब हामी चाहिँ कस्तो गर्नुपर्छ भने एउटा सपोर्ट सिस्टमको इन्भाइरोमेन्ट बनाउनुपर्छ है। तँ त्यस्तो म त्यस्तो, तँ त्यो जग्गाको म यो जग्गाको भन्नु हुँदैन। एउटा सपोर्ट सिस्टम एउटा छुट्टै इन्भाइरोमेन्ट बनाउनुपर्छ, त्यसै हाम्रो नेपाली साङ्गीतिक त कहाँ माथि पुग्छ जस्तो लाग्छ मलाई। एकजुट भएर गर्नुपर्छ। ओके, तपाईँको आफ्नै गीत दिइरहनु भएको थियो हजुर, लाइन गाएर हामी बिदा लिन्छौँ किन तपाईँ बाहिर पनि जानु छ। हुन्छ गाइहालौँ। हुन्छ यो गीत चाहिँ 2 दिन मात्रै भयो युट्युबमा आएको र त्यो राम्रो भ्युज जाँदैछ। अझै पनि यो गीतलाई कन्टिन्युटी दिनुहोस्, माया दिनुहोस् है। अब टाइम पनि थोरै छ त्यही भएर स्पिड सुनाउँछु। यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई, तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई। सधैँभरिलाई साथ दिनु है। हुन्छ, थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस् र मिलेर काम गरौँ है। हाम्रो नेपाली सङ्गीतलाई अझै उच्च स्तरमा पुर्याउनुपर्छ सबैजना भएर, त्यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।